कङ्ग्रेसले चाहिँ एकदम उचालेको कुरा थियो रवि लामिछानेको विरुद्ध सहकारी, तर अहिले त उसले आफै सरकारको मा पोजिसन पार्टनरमा छ, तर यो कुरा उठाइरहेको छैन। अब गगनजीले भन्नुभयो यहाँबाट के भने अब हाम्रो देशको देशमा कुनै नेताहरूमा नैतिकता नभएको हुनाले कसले के बोल्छ कसले के गर्छ त्यसको केही अर्थ रहेन। तर उहाँले के अरे सार्वजनिक रूपमा मसँग एकदम सप्रमाण पर्याप्त प्रमाण छ रवि लामिछाने चाहिँ सहकारीमा चल्न छ भन्ने कुरा भनेको थियो। उहाँले छानबिन गर्नु प्रमाण भए म राजीनामा दिन्छु, राजनीतिबाट छोड्छु भनेको थियो रविले पनि, गगनले पनि हुन्छ म पनि के प्रमाण पुग्न सकेन छोड्छु भनेको थियो। अब त नैतिकता कुरा नै भयो, अब त अनैतिक मान्छेहरूलाई कसले राजीनामा एकजनाले यदि नैतिकता नगुमाउने हो भने दुईजनामध्ये एकजनाले राजनीति छोड्नु पर्यो होला नि त, होइन छोड्नु पर्ने हो, तर दुइटैमा नैतिकता छैन नि त। अनि नैतिकताको राजनीति त्यहाँ कसले गर्यो र यो त दक्षिण एसियामा 70 दशकपछि नै नैतिकता त हरास हुँदै आयो। अहिले त यहाँ त निमि टाइममा भयो नि नैतिकता भन्ने शब्द त, अब यी नैतिकता भए यिनलाई अलिकति लाज मर्यादा भएन यो कुराहरू। अहिले त यहाँ त के अरे नाङ्गा नाचे मैदान भन्छ नि त्यो भएको छ नि पोलिटिक्समा, अनि के गर्ने एको नैतिकता खोज्ने नैतिकता को छ सर यहाँ? त्यो त नेपाली डिक्सनरीमा मात्रै छ, शब्दकोशमा होला व्यवहारमा कोही पनि छैन। भनेदेखि शेरबहादुरजी धेरैपटक इन्डियन नेताहरूसँग भारतको संस्थापन पक्षसँग गएर धेरै कुराहरूमा कमिटमेन्ट गर्ने, विशेष गरेर हिन्दू राष्ट्र संहिता धर्मनिरपेक्षता यस्ता कुराहरूमा होइन कमिटमेन्ट गर्ने त्यो कुरा नगर्ने, त्यसले गर्दाखेरि एउटा तिक्तता आएको थियो शेरबहादुर देउबा र भारतको संस्थापन पक्षसँग होइन। त्यो तिक्ततालाई फुलफिल गर्ने काम मेट्ने काम को लागि आजलाई उच्च सम्मान दिएको होइन। अनि फेरि एउटा कुरा जो बङ्गलादेशको घटना घटेपछि भारतलाई के लागेको छ भनेदेखि अब हामीले धेरै चाहिँ छिमेकीहरूमा चाहिँ यो अमेरिकनहरूलाई बाइपास गऱ्यौँ भने बङ्गलादेशको जस्तो हालत हुनसक्छ भनेर आजलाई चाहिँ अलिकति महत्त्व दिएको हो। उनी त किनभने एउटा अमेरिकनहरूको म्यासेन्जर पनि हो नि त होइन, अमेरिकनहरूको अब म्यासेन्जर हुन् उनको लेभल किन कुनमा छ, तर एउटा उनले म्यासेन्जरको काम गर्थिन् त्यही म्यासेज कन्भर्ट पनि गर्ने होला होइन, एउटा कारण त्यो। अरू कुरा अब शेरबहादुरजीलाई चाहिँ के अरे वेटिङ प्राइम मिनिस्टर वेटिङ गभर्मेन्टको चाहिँ नेतृत्व गर्ने मान्छे तिमी भनेर चाहिँ एउटा सन्देश दिन पनि खोजेको हो, हामी शेरबहादुरप्रति नै ऊ छौँ। यसो गर्दै गर्दा गठबन्धन गरेका एमाले अलिकति चित्त दुखाएको छ देखियो, चित्त दुखाउने केपी शर्मा ओलीले विशेष त अलिकति असन्तुष्ट जनाएको जस्तो देखियो यो विषय होइन घटनामा। ओलीजीलाई भारतको राजकीय भ्रमण गर्ने इच्छा छैन, उनीहरूले निम्तो दिइरहेका छैनन् होइन, अब दिए पनि अहिले स्टेट भिजिट जो राजकीय भ्रमण देला जस्तो मलाई लाग्दैन, अफिसियल भिजिट हुनसक्छ। अहिले नेपालले गर्नुपर्ने एजेन्डा पनि केही छैन नि त, अब जस्तो ओलीजी गएर इपिजीको कुरा नउठाउने के अरे चुच्चे नक्साको कुरा नउठाउने बााउन्ड्रीको कुरा नउठाउने भने गएर कुरा गर्ने के त, उयो मोदीजीसँग हात मिलाएर फोटो मात्रै खिच्ने त होइन होला होइन, यी कुराहरूमा क्लियर हुनु पऱ्यो। अब अहिले नेपाल सरकार चाहिँ के चुच्चे नक्साको कुरा उठाउन सक्छ त, के अरे इपिजीको कुरा उठाउन सक्छ त, यसपालि विदेश मन्त्रीले पनि त्यो कुरा उठाएनन्, आर्जु राणा गएन यी कुराहरू उठेनन्, यी गम्भीर कुराहरू थिए होइन। कोसी हाइडेमको कुरा पनि अनअफिसियल केही उठ्यो, अफिसियल्ली कुनै उठेको कुरा नोटिसमा आएको छैन होइन। अब अहिले कोसी हाइडेम चाहिँ एकदम जल्दो बल्दो इस्यु छ, यसमा के हुन्छ होइन, यी कुराहरूको छिनोफानो नभइकन ओलीजी भारत गएर पनि त के हुन्छ के अर्थ त छैन। अब उहाँले त राष्ट्रिय भ्रमणको लागि निम्तो त दिनुभयो, निम्तो दिएर हामीसँग एजेन्डा के त, के विषयमा छलफल गर्ने त्यो विषय त कुनै तय भएको छैन, त्यसको होमवर्क पनि भएको छैन। उयो मोदीजी आएर पशुपतिनाथको दर्शन गरेर जाने मात्रै त होइन होला होइन, मलाई लाग्छ अब यो भेटघाट नहोस् भन्ने कुराको यहाँ अब मलाई लाग्छ यो जो सेप्टेम्बरमा न्युयोर्कमा जो राष्ट्रसङ्घको महासभामा मोदीजी र ओलीजी दुइटैको प्रतिनिधित्व होला नेपालबाट र ओलीजीको भारतबाट मोदीजीको, त्यो बिचमा उहाँहरूको भेटघाट होला, त्यो भेटघाटपछि मात्रै नेपालको चाहिँ भ्रमण गर्ने मिति तय होला या ओलीजीलाई बोलाउने नबोलाउने त्यसपछि निर्णय होला जस्तो लाग्छ मलाई। मैले यहाँको नाममा जोडेर जुन प्रकारको आरोप लाउनु भयो नि, मसँग प्रमाण छ म पुष्टि गर्छु भनेर भन्नुभयो रवि लामिछाने विरुद्धका जुन प्रमाणहरू, यदि पुष्टि गर्न नसकेको खण्डमा म राजनीति छोडिदिन्छु भनेर गगन थापाले भन्नुभएको थियो, अब के लाग्छ यहाँलाई? हिजो 7 मात्रै बयान लियो रवि लामिछानेको बयान, हिजो कङ्ग्रेसले चाहिँ एकदम उचालेको कुरा थियो रवि लामिछानेको विरुद्ध सहकारी, तर अहिले त उसले आफै सरकारको मा पोजिसन पार्टनरमा छ, तर यो कुरा उठाइरहेको छैन। अब गगनजीले भन्नुभयो यहाँबाट के भने अब हाम्रो देशको देशमा कुनै नेताहरूमा नैतिकता नभएको हुनाले कसले के बोल्छ कसले के गर्छ त्यसको केही अर्थ रहेन। तर उहाँले के अरे सार्वजनिक रूपमा मसँग एकदम सप्रमाण पर्याप्त प्रमाण छ रवि लामिछाने चाहिँ सहकारीमा चल्न छ भन्ने कुरा भनेको थियो। उहाँले छानबिन गर्नु प्रमाण भए
म राजीन मान्छु राजनीतिबाट छोड्छु भनेको थियो रविले पनि गगनले पनि हुन्छ म पनि प्रमाण पुग्न सकेन छोड्छु भनेको थियो अब त नैतिकता कुरा नै भयो अब त अनैतिक मान्छेहरूलाई एकजना मात्रै कसले राजीनामा एकजनाले त एकजनाले यदि नैतिकता नगुमाउने हो भने दुईजना मात्रै एकजनाले राजनीति छोड्नु पऱ्यो होला नि त होइन छोड्नु पर्ने हो तर दुइटैमा नैतिकता छैन नि त अनि नैतिकताको राजनीति त्यहाँ कसले गर्यो र यो त दक्षिण एसियामा 70 को दशकपछि नै नैतिकता त ह्रास हुँदै आयो अहिले त यहाँ त निमी टाइममा भयो नि नैतिकता भन्ने शब्द त अब यी नैतिकता भए यिनलाई अलिकति लाज मर्यादा भएन यो कुराहरू अहिले त यहाँ त के अरे नाङ्गा नाचे मैदान भन्छ नि त्यो भएको छ नि पोलिटिक्समा अनि के गर्ने यो नैतिकता खोज्ने नैतिकता को छ सर यहाँ त्यो त नेपाली डिक्सनरीमा मात्रै छ शब्दकोशमा होला व्यवहारमा कोही पनि छैन त्यस्तो सर अब यति बेला फेरि पनि सरकार परिवर्तन गर्ने प्रकारको न्युजहरू अलिकति आइरहेको छ सरकार अब परिवर्तन हुन्छ कि फेरि भन्ने प्रकारको अलिकति यो सरकारको आयु घट्दै गएको हो कि भन्ने जस्तो शङ्का आशङ्का पनि गर्न सकिन्छ अब अस्ति मात्रै भारत भ्रमणमा परराष्ट्र मन्त्री आरती देउबा जाँदै गर्दाखेरि अब एमाले अलिकति चित्त दुखाएको जस्तो पनि देखियो होइन तर अहिले माधव कुमार नेपाल र प्रचण्ड मिलेर फेरि मिल्ने भन्ने प्रकारको कुरा पनि आइरहेको छ काङ्ग्रेसका केही शेखर कोइरालातिरका केही व्यक्तिहरू र एमालेबाट पनि भीमरावल जस्ता व्यक्तिहरू जो पार्टीमै असन्तुष्ट भएका काङ्ग्रेसमा एमालेमा असन्तुष्ट भएका व्यक्तिहरू आएर फेरि यता गठबन्धन गरेर मिलेर सरकार परिवर्तन गर्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेछ यो के लाग्छ सर अब यो सम्भावना छ कि छैन मैले डक्टर आरजु राणालाई दिल्लीमा जो उच्च सम्मान दिए त्यो कारणले कुरा गर्नुभएको होला अब बिचमा के भयो भनेदेखि शेरबहादुर धेरैपटक इन्डियन नेताहरूसँग भारतको प्रस्थापन पक्षसँग गएर धेरै कुराहरूमा कमिटमेन्ट गर्ने पछि गएर हिन्दू राष्ट्र संहिता धर्मनिरपेक्षता यस्ता कुराहरूमा होइन कमिटमेन्ट गर्ने त्यो कुरा नगर्ने त्यसले गर्दाखेरि एउटा तिक्तता आएको थियो शेरबहादुर देउबा र भारतको प्रस्थापन पक्षसँग होइन त्यो तिक्ततालाई फुलफिल गर्ने काम मेट्ने काम को लागि आरजुलाई उच्च सम्मान दिएको होइन अनि फेरि एउटा कुरा जो बङ्गलादेशको घटना घटेपछि भारतलाई के लागेको छ भनेदेखि अब हामीले धेरै चाहिँ छिमेकीहरूमा चाहिँ यो अमेरिकनहरूलाई बाइपास गऱ्यौँ भने बङ्गलादेश जस्तो हालत हुनसक्छ भनेर आरजुलाई चाहिँ अलिकति महत्त्व दिएको हो उनी त किनभने एउटा अमेरिकनहरूको म्यासेन्जर पनि हो नि त होइन अमेरिकनहरूको अब म्यासेन्जर हुन् उनको लेभल किन कुनमा छ तर एउटा उनले म्यासेन्जरको काम गर्थिन् त्यही म्यासेज भनभट पनि गर्ने होला होइन एउटा कारण त्यो अरू कुरा अब शेरबहादुरजीलाई चाहिँ के अरे वेटिङ प्राइम मिनिस्टर वेटिङ गभर्मेन्टको चाहिँ नेतृत्व गर्ने मान्छे तिमी भनेर चाहिँ एउटा सन्देश दिन पनि खोजेको हामी शेरबहादुरप्रति नै ऊ छौँ यसो गर्दै गर्दा गठबन्धन गरेका एमाले अलिकति चित्त दुखाएको छ देखियो चित्त दुखाउने केपी शर्मा ओलीले विशेष त अलिकति असन्तुष्ट जनाएको जस्तो देखियो यो विषय यो घटनामा ओलीजीलाई भारतको राजकीय भ्रमण गर्ने इच्छा छैन उनीहरूले निम्तो दिइरहेका छैनन् होइन अब दिए पनि अहिले स्टेट भिजिट राजकीय भ्रमण देला जस्तो मलाई लाग्दैन अफिसियल भिजिट हुनसक्छ अहिले नेपालले गर्नुपर्ने एजेन्डा पनि छ केही छैन नि त अब जस्तो ओलीजी गएर इपिजीको कुरा नउठाउने के अरे चुच्चे नक्साको कुरा नउठाउने बााउन्ड्रीको कुरा नउठाउने भने गएर कुरा गर्ने के त कोही मोदीजीसँग हात मिलाएर फोटो मात्रै खिच्ने त होइन होला होइन यी कुराहरूमा क्लियर हुनु पऱ्यो अब अहिले नेपाल सरकार चाहिँ के चुच्चे नक्साको कुरा उठाउन सक्छ त के अरे इपिजीको कुरा उठाउन सक्छ त यसपालि विदेश मन्त्रीले त कुरा उठाएनन् आज राणा गएन यी कुराहरू उठेनन् यी गम्भीर कुराहरू थिए होइन कोसी हाइडेमको कुरा पनि अनअफिसियल केही उठ्यो अफिसियली कुनै उठेको कुरा नोटिसमा आएको छैन होइन अब अहिले कोसी हाइडेम चाहिँ एकदम जल्दो बल्दो इस्यु छ यसमा के हुन्छ होइन यी कुराहरूको छिनोफानो नभइकन ओलीजी भारत गएर पनि त के हुन्छ केही अर्थ त छैन अब उहाँले त राष्ट्रिय भ्रमणको लागि निम्तो त दिनुभयो निम्तो दिएर हामीसँग एजेन्डा के त के विषयमा छलफल गर्ने त्यो विषय त कुनै तय भएको छैन त्यसको होमवर्क पनि भएको छैन कोही मोदीजी आएर पशुपतिनाथको दर्शन गरेर जाने मात्रै त होइन होला होइन मलाई लाग्छ अब यो भेटघाट नहोस् भन्ने कुराको यहाँ अब मलाई लाग्छ यो जो सेप्टेम्बरमा न्युयोर्कमा जो राष्ट्रसङ्घको महासभामा मोदीजी र ओलीजी दुइटैको प्रतिनिधित्व होला नेपालबाट र ओलीजीको भारतबाट मोदीजीको त्यो बिचमा उहाँहरूको भेटघाट होला त्यो भेटघाटपछि मात्रै नेपालको चाहिँ भ्रमण गर्ने मिति तय होला या ओलीजीलाई बोलाउने नबोलाउने त्यसपछि निर्णय होला जस्तो लाग्छ मलाई मैले यहाँलाई यो क्वेसन गरेँ सर यहाँबाट मैले एन्सर चाहेँ जस्तो अब माधव कुमार नेपाललाई चाहिँ प्रचण्डले प्रस्ताव गर्नुभयो अब हामी मिल्यौँ गठबन्धन गरौँ सानातिना दलहरूलाई म रिजाउँछु र अझ रासोपा अब रासोपा लगायत केही दलहरू त उहाँको प्रचण्डको पक्षमा माओवादीसँग गठबन्धनमै छन् भनौँ होइन एक प्रकारले हेर्दा तर
काङ्ग्रेसबाट पनि केही शेखर कोइरालापट्टिका केही व्यक्तिहरू काङ्ग्रेसबाट असन्तुष्ट भएका र एमालेबाट असन्तुष्ट भएका व्यक्तिहरूलाई पनि हामी समेटेर सरकार बनाऊँ भन्ने प्रकारको कुराहरू गरिरहेको जस्तो देखिन्छ। यो अब नयाँ सर यो सरकार परिवर्तन होला नहोला के कङ्ग्रेस आउँदाखेरि पुरै तिम्रो कङ्ग्रेस आउँछ कङ्ग्रेस फुटेर आउँदैन अहिले कङ्ग्रेस फुट्ने त मना छैन शेखर गगनको त ल्याएको राख्दैनन् कङ्ग्रेस फुटाएर कङ्ग्रेस सरकारको नेतृत्व गर्ने उनीहरूसँग त चङ्खै पुग्दैन होइन तर गठबन्धन गरेका त्यो एमाले र काङ्ग्रेस बिचमा नि सर जसरी गठबन्धनको यो सरकार अगाडि बढिरहँदाखेरि अब जुन कुराहरू अब गिरिबन्धु टिस्टेलको कुरामा छानबिन गर्नुपर्छ भनेर विश्वप्रकाश शर्माले भनिरहनु भएको छ यसरी हेर्दाखेरि त यो सरकार पनि यो गठबन्धन पनि धेरै बेर टिक्दैन गठबन्धन धेरै नटिक्ने त यो मन्त्रीहरूको कार्यव्यवहारले देखियो एउटा मन्त्री एउटै क्याबिनेटमा बसेका दुईवटा मन्त्रीको दुईवटा व्यवहार छन् त्यहाँ त्यहीँ एउटा तालमेल छैन अनि यो सरकार धेरै लामो नजाने त छँदैछ होइन तर यसको मतलब अहिले तत्कालै आजै भोलि एक दुई महिनामा सरकार जान्छ भन्ने छैन सरकार कमसेकम मङ्सिर पुसतिर त्यो पनि भन्न नसकेला सर होइन अहिले तत्काल किनभने जसरी होमवर्क गरिरहेका छन् नि यति बेला प्रचण्ड गरे त हाम्रो प्रचण्डले गर्ने ऊ गर्ने अलग कुरा हो तर अहिले तत्काल किनको कङ्ग्रेस आउनु पर्यो नि कङ्ग्रेस र एमाले एक ठाउँ भए कि एमाले फुट्नु पर्यो छ त सर हेर्नुहोस् त कि एमाले फुट्नु पर्यो र त्यहाँ सरकार जान्छ कि कङ्ग्रेस फुट्नु पर्यो दुइटै अवस्था छैन कि सिङ्गो कङ्ग्रेस आउनु पर्यो त्यसले गर्दा अहिले तत्काल त्यही त सर अहिले यति बेला यो गठबन्धन टोडिने सम्भावना त फेरि पनि त छ नि कि त एमाले छुट्टिने कि त काङ्ग्रेस छुट्टिने राजनीतिमा त सम्भावना हरेक कुराको हरेक सम्भावना हुन्छ होइन राजनीतिमा सम्भावना नभएको त कुनै चिजको सम्भावना छैन भन्ने त कुनै छैन तत्कालको अवस्थालाई त्यति सहज छैन त्यसले गर्दा सरकार अहिले टुट्दैन त्यति दिन पक्का हुनुहोस् अब पाँच छ महिना पछि त भविष्य कुरा कसले जाने राजनीतिमा त दुई दिनको त धेरै समय हो भने पाँच छ महिना भनेको त लामो समय हो सर अब अन्तिममा सुरुमा जसरी हामीले रमेश खरेल र कुलमान घिसिङ बिचको कुरालाई लिएर सुरु गरेका थियौँ जसरी यति बेला रमेश खरेललाई पक्राउ गर्नको निम्ति जसरी उहाँले जस्तो सर अब यति बेला फेरि पनि सरकार परिवर्तन गर्ने प्रकारको न्युजहरू अलिकति आइरहेको छ सरकार अब परिवर्तन हुन्छ कि फेरि भन्ने प्रकारको अलिकति यो सरकारको आयु घट्दै गएको हो कि भन्ने जस्तो शङ्का आशंका पनि गर्न सकिन्छ अब अस्ति मात्रै भारत भ्रमणमा परराष्ट्र मन्त्री आरती देउबा जाँदै गर्दाखेरि अब एमाले अलिकति चित्त दुखाएको जस्तो पनि देखियो होइन तर अहिले माधव कुमार नेपाल र प्रचण्ड मिलेर फेरि मिल्ने भन्ने प्रकारको कुरा पनि आइरहेको छ काङ्ग्रेसका केही शेखर कोइरालातिरका केही व्यक्तिहरू र एमालेबाट पनि भीमरावल जस्ता व्यक्तिहरू जो पार्टीमै असन्तुष्ट भएका काङ्ग्रेसमा एमालेमा असन्तुष्ट भएका व्यक्तिहरू आएर फेरि यता गठबन्धन गरेर मिलेर सरकार परिवर्तन गर्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेछ यो के लाग्छ सर अब यो सम्भावना छ कि छैन मैले डाक्टर आरजु राणालाई दिल्लीमा जो उच्च सम्मान दिए त्यो कारणले कुरा गर्नुभएको होला अब बिचमा के भयो भनेदेखि शेरबहादुरजी धेरैपटक इन्डियन नेताहरूसँग भारतको प्रस्थापन पक्षसँग गएर धेरै कुराहरूमा कमिटमेन्ट गर्ने विशेष गरेर हिन्दू राष्ट्र संहिता धर्मनिरपेक्षता यस्ता कुराहरूमा होइन कमिटमेन्ट गर्ने त्यो कुरा नगर्ने त्यसले गर्दाखेरि एउटा तिक्तता आएको थियो शेरबहादुर देउबाट भारतको प्रस्थापन पक्षसँग होइन त्यो तिक्ततालाई फुलफिल गर्ने काम मेट्ने काम को लागि आजलाई उच्च सम्मान दिएको हो होइन अनि फेरि एउटा कुरा जो बङ्गलादेशको घटना घटेपछि भारतलाई के लागेको छ भनेदेखि अब हामीले धेरै चाहिँ छिमेकीहरूमा चाहिँ यो अमेरिकनहरूलाई बाइपास गऱ्यौँ भने बङ्गलादेश जस्तो हालत हुनसक्छ भनेर आजलाई चाहिँ अलिकति महत्त्व दिएको हो उनी त किनभने एउटा अमेरिकनहरूको म्यासेन्जर पनि हो नि त होइन अमेरिकनहरूको अब म्यासेन्जर हुन् उनको लेभल किन कुनमा छ तर एउटा उनले म्यासेन्जरको काम गर्थिन् त्यही म्यासेज कन्भर्ट पनि गर्ने होला होइन एउटा कारण त्यो अरू कुरा अब शेरबहादुरजीलाई चाहिँ के अरे वेटिङ प्राइम मिनिस्टर वेटिङ गभर्मेन्टको चाहिँ नेतृत्व गर्ने मान्छे तिमी भनेर चाहिँ एउटा सन्देश दिन पनि खोजेको हामी शेरबहादुरप्रति नै ऊ छौँ यसो गर्दै गर्दा गठबन्धन गरेका एमाले अलिकति चित्त दुखाएको छ देखियो चित्त दुखाउने केपी शर्मा ओलीले विशेष त अलिकति असन्तुष्ट जनाएको जस्तो देखियो यो विषय यो घटनामा ओलीजीलाई भारतको राजकीय भ्रमण गर्ने इच्छा छैन उनीहरूले निम्तो दिइरहेका छैनन् होइन अब दिए पनि अहिले स्टेट भिजिट जो राजकीय भ्रमण देला जस्तो मलाई लाग्दैन अफिसियल भिजिट हुनसक्छ अहिले नेपालले गर्नुपर्ने एजेन्डा पनि छ केही छैन नि त अब जस्तो ओलीजी गएर इपिजीको कुरा नउठाउने के अरे चुच्चे नक्साको कुरा नउठाउने बााउन्ड्रीको कुरा नउठाउने भने गएर कुरा गर्ने के त कोही मोदीजीसँग हात मिलाएर फोटो मात्रै खिच्ने त होइन होला होइन यी कुराहरूमा क्लियर हुनु पऱ्यो अब
अहिले नेपाल सरकार चाहिँ के सूचनाका कुरा उठाउन सक्छ त, के अरे इपिडीको कुरा उठाउन सक्छ त, यसपालि विदेश मन्त्रीले त्यो कुरा उठाएनन्, आज राणा गएन यी कुराहरू उठेनन्, यी गम्भीर कुराहरू थिए होइन, कोशी हाइड्यामको कुरा पनि अनअफिसियल के उठ्यो, अफिसियल्ली कुनै उठेको कुरा नोटिसमा आएको छैन होइन, अब अहिले कोशी हाइड्याम चाहिँ एकदम जल्दो बल्दो इस्यु छ, यसमा के हुन्छ होइन, यी कुराहरूको छिनोफानो नभइकन ओलीजी भारत गएर पनि त के हुन्छ, केही अर्थ त छैन, अब उहाँले त राष्ट्रिय भ्रमणको लागि निम्तो त दिनुभयो, निम्तो दिएर हामीसँग एजेन्डा के त, के विषयमा छलफल गर्ने, त्यो विषय त कुनै तय भएको छैन, त्यसको होमवर्क पनि भएको छैन, कोही मोदीजी आएर पशुपतिनाथको दर्शन गरेर जाने मात्रै त होइन होला होइन, मलाई लाग्छ अब भेटघाट नहोस् भन्ने कुराको यहाँ अब मलाई लाग्छ यो जो सेप्टेम्बरमा न्युयोर्कमा जो राष्ट्रसङ्घको महासभामा मोदीजी र ओलीजी दुइटैको प्रतिनिधित्व होला नेपालबाट र ओलीजीको भारतबाट मोदीजीको, त्यो बिचमा उहाँहरूको भेटघाट होला, त्यो भेटघाटपछि मात्रै नेपालको चाहिँ भ्रमण गर्ने मिति तय होला या ओलीजीलाई बोलाउने नबोलाउने त्यसपछि निर्णय होला जस्तो लाग्छ मलाई। मैले यहाँलाई क्वेसन गरेँ सर, यहाँबाट मैले एन्सर चाहेँ, जस्तो अब माधव कुमार नेपाललाई चाहिँ प्रचण्डले प्रस्ताव गर्नुभयो अब हामी मिल्यौँ गठबन्धन गरौँ सानातिना दलहरूलाई म रिजाउँछु र अझ रासोपा अब रासोपा लगायत केही दलहरू त उहाँको प्रचण्डको पक्षमा माओवादीसँग गठबन्धनमै छन् भनौँ होइन एक प्रकारले हेर्दा, तर काङ्ग्रेसबाट पनि केही शेखर कोइरालापट्टिका केही व्यक्तिहरू काङ्ग्रेसबाट असन्तुष्ट भएका र एमालेबाट असन्तुष्ट भएका व्यक्तिहरूलाई पनि हामी समेटेर सरकार बनाऊँ भन्ने प्रकारको कुराहरू गरिरहेको जस्तो देखिन्छ। यो अब नयाँ सर यो सरकार परिवर्तन होला नहोला के कङ्ग्रेस आउँदाखेरि पुरै तिम्रो कङ्ग्रेस आउँछ, कङ्ग्रेस फुटेर आउँदैन, अहिले कङ्ग्रेस फुट्ने त सम्भावना छैन, शेखर गगनको त ल्याकत राख्दैनन्, कङ्ग्रेस फुटाएर कङ्ग्रेस सरकारको नेतृत्व गर्ने उनीहरूसँग त सङ्ख्यै पुग्दैन होइन, तर गठबन्धन गरेका त्यो एमाले र काङ्ग्रेस बिचमा नि सर जसरी गठबन्धनको यो सरकार अगाडि बढिरहँदाखेरि अब जुन कुराहरू अब गिरिबन्धु टिस्टेलको कुरामा छानबिन गर्नुपर्छ भनेर विश्वप्रकाश शर्माले भनिरहनु भएको छ, यसरी हेर्दाखेरि त यो सरकार पनि यो गठबन्धन पनि धेरै बेर टिक्दैन, गठबन्धन धेरै नटिक्ने त यो मन्त्रीहरूको कार्यव्यवहारले देखियो, एउटा मन्त्री एउटै क्याबिनेटमा बसेका दुईवटा मन्त्रीको दुईवटा व्यवहार छन् त्यहाँ, त्यहीँ एउटा तालमेल छैन, अनि यो सरकार धेरै लामो नजाने त छँदैछ होइन, तर यसको मतलब अहिले तत्कालै आजै भोलि एक दुई महिनामा सरकार जान्छ भन्ने छैन, सरकार कमसेकम मङ्सिर पुसतिर त्यो पनि भन्न नसकेला सर होइन, अहिले तत्काल जसरी होमवर्क गरिरहेका छन् यति बेला प्रचण्ड गरे त हाम्रो प्रचण्डले गर्ने ऊ गर्ने अलग कुरा हो, तर अहिले तत्काल किनको कङ्ग्रेस आउनु पर्यो नि, कङ्ग्रेस र एमाले एक ठाउँ भए कि एमाले फुट्नु पर्यो छ त सर हेर्नुहोस् त कि एमाले फुट्नु पर्यो र त्यहाँ सरकार जान्छ कि कङ्ग्रेस फुट्नु पर्यो, दुइटै अवस्था छैन, कि सिङ्गो कङ्ग्रेस आउनु पर्यो, त्यसले गर्दा अहिले तत्काल त्यही त सर यति बेला यो गठबन्धन टोडिने सम्भावना त फेरि पनि त छ नि, कि त एमाले छुट्टिने कि त काङ्ग्रेस छुट्टिने, राजनीतिमा त सम्भावना हरेक कुराको हरेक सम्भावना हुन्छ होइन, राजनीतिमा सम्भावना नभएको त कुनै चिजको सम्भावना छैन भन्ने कुनै छैन, तत्कालको अवस्थालाई त्यति सहज छैन, त्यसले गर्दा सरकार अहिले टुट्दैन त्यति दिन पक्का हुनुहोस्, अब पाँच छ महिना पछि त भविष्य कुरा कसले जाने, राजनीतिमा त दुई दिनको त धेरै समय हो भने पाँच छ महिना भनेको त लामो समय हो सर। अब अन्तिममा